गाइज अहिले चाहिँ हामी बागझोडा यसलाई सिमसार भनेको अमित दाइले चाहिँ सिमसार होइन भन अब त मलाई थाहा छैन बागझोडा चाहिँ बागझोडा हो हाम्रो राम्रो बागझोडा यतापट्टि चाहिँ के छ भन्दाखेरि यी बागझोडा चिन्नुहुन्छ होला सम्पूर्ण दर्शकहरूले चाहिँ होइन अब अहिले चाहिँ हामी चाहिँ घरमा चाहिँ एकदम टिन तातिएर मेरो घर चाहिँ टिनको छ र मेरो घरमा चाहिँ टिन तात्यो अमित दाइको चाहिँ पक्का छ पक्कामा पनि एकदम त्यो गुम्सिएर चाहिँ दाइको घरमा एसी छैन नि त फ्यानले नि तातो हावा फालेर हामी चाहिँ अहिले पढ्नको लागि भनेर बागझोडा आएको छौँ अमित दाई चाहिँ ठ्याक्कै ELEPHANT एलिफेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ नेपालीमा चाहिँ हात्ती मुनि बसे गरेर आएको छ भरे हात्तीले तान्छ कि यो दाईलाई थाहा छैन होइन अमित दाई पुरा घोसिएर पढिरहेछ अमित दाईको चाहिँ 26 गते इक्जाम छ अब घोसिएर अहिले पढेन भने त कहिले पढ्छ त अहिले पढेन भने कहिले पनि पढ्दैन यो दाईले होइन के छ अमित दाई यता हेर्दैन न केही छैन के छ ब्लग बनाएको ब्लग होइन हौ पढ्न व्यस्त छ भाइ युट्युबरले पो भ्लग भन्छ त हामी जस्तोले त भिडियो रेकर्ड भन्ने हो ए अमित दाई ल दामी ल ल अनि अमित दाई कस्तो हुँदैछ त तपाईँको इक्जामको प्रिपेरेसन भनिदिनु न त दुई चार थोक इक्जाम आइसक्यो भाइ अब पढ्न पाएको छैन होइन पाएको छैन अनि अहिले चाहिँ के हो त अहिले त पाइरहनु भएको छ त त्यही त अब यसो प्रकृतिसँग पनि रमाइलो गर्दै कस्तो हुँदो रहेछ त अलिकति होइन रमाइलो पनि गर्दै प्लस पढ्दै ल ल अब एउटा क्वेसन मेरो एउटा एकदम तपाईँ साइन्सको मान्छे होइन म अब एउटा क्वेसन सोध्छु होइन डिफ्रेन्स भन्दिनँ न त घरमा बसेर पढ्नु र यहाँ नेचरमा आएर पढ्नुको फाइदा र बेफाइदा नेचरमा चाहिँ यो ग्रिनेरी हेर्दै पढ्दाखेरि चाहिँ आँखालाई एकदम शीतलता प्रदान गर्छ कारणले गर्दा अलिक बढी प्रभावकारी हुन्छ पढाइ जस्तो लाग्छ मलाई एकान्तमा बसेर हुन त अब यहाँ एकान्त छैन त्यही पनि आफूले आफूलाई चाहिँ कन्सन्ट्रेट गराउन सकियो भनेदेखि प्रकृतिसँग रमाउँदै पढ्नु एकदमै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई ल ल अमित दाई चाहिँ एकदम बिजी छ होइन अब यस्तै हो अमित दाई अब स्पाइल पनि गरेन भने दाईको चाहिँ बिजोग छ हाम्रो दाईको बिजोग छ उहाँ हेर्नुहोस् बिचरा मेरो 15 अक्षर चाहिँ के हुँदैछ यहाँ आइज तँलाई मैले 15 अक्षरको ट्रेनिङ गराउने यहाँ बनमा ल्याएको यहाँ यो बेच्दै दाईले मेरो बिल हात्दैछ म चाहिँ लागेको गाइज ल बाई